नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म सुशील खतिवडा। दर्शकवृन्द, नेपालमा विकास निर्माणका काम हुँदा अझ भनौं सडक तथा पुल निर्माणका कार्यमा चरम लापरवाही हुने गरेको छ। निर्माणको ठेक्का लिएर समयमा काम सम्पन्न नगर्ने ठेकेदार कम्पनीहरूको नियम नै बनेको भन्दा फरक पर्दैन। निर्माण सुरु भएको दशकौंसम्ममा पनि काम सम्पन्न नगर्दा विकास निर्माणले गति लिन सकेको छैन। पहिलो सरकारी ढिलासुस्ती, दोस्रो ठेकेदार कम्पनीको लापरवाही, त्यस्तै सडक डिभिजनले पनि नियमन नगरिदिँदाखेरि झन समस्या बढ्दै गइरहेका छन्। यस्ता विभिन्न निकायका लापरवाहीले नागरिकमा झन धेरै निराशा छाउन थालेको छ। दर्शकवृन्द, आज हामी कार्यक्रम इस्यु अफ द डेमा नेपालमा निर्माण हुने अथवा विकास हुने पुल त्यसै गरी सडक निर्माणका कार्यहरूमा ढिलासुस्ती किन हुन्छ अनि नियामक निकाय बेखबर झैं किन देखिन्छ र विकास निर्माणमा अझ भनौं आर्थिक वर्षको अन्त्यतिर मात्रै किन निर्माणका कार्यले गति लिन्छन् र बजेट खर्च गर्न मात्रै निर्माणको कार्य गरे जस्तो किन देखिन्छ लगायत विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नेपाल इन्जिनियरिङ एसोसिएसनका पूर्व अध्यक्ष डाक्टर हरिराम श्रेष्ठ। हरिराम सर, यहाँलाई कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। धन्यवाद। विशेष गरेर आज हामी सडकको कुरा गरिरहँदाखेरि नेपालमा निर्माण हुने विभिन्न सडक त्यस्तै पुलहरूको अहिलेको अवस्था के रहेको छ, सँगसँगै निर्माणाधीन अवस्थामा रहेका छन् यी पुल सडक निर्माण हुँदाहुँदै पनि भत्किने अवस्थामा पुगेका छन्, यो किन भइरहेको छ? निर्माण हुँदाहुँदै भत्किने अवस्थामा पुग्ने त लापरवाही नै मान्नु पर्यो। त्यसको निर्माणकै क्रममा भत्किने भनेपछि जति पूर्वाधारहरू तयार गर्नुपर्ने हो त्यसको सुरक्षाको लागि त्यो सुरक्षाको पूर्वाधार पुरा नभइकन लापरवाह भएर नै भत्किने हो। नर्मल कन्डिसनमा अब खोलामा नदीमा बनाउने संयन्त्रहरूमा चाहिँ बाढी जति ठुलो बाढी आउन सक्छ त्यो कुराको पूर्वानुमान नगरिकन बनाउँदाखेरि पनि भत्किने हुन्छ। र हुन त यो बाढी आउने सिजनभन्दा पहिल्यै निर्माणको काम सम्पन्न गरिसक्नु पर्ने थियो। त्यो गरिसकेको भएको हो भने चाहिँ भत्किने सम्भावना कम रहन्थ्यो। निर्माण कम्प्लिट नभइकन, संरचना बलियो नभइकन बाढीले क्षति गर्ने अथवा पहिरोले क्षति गर्ने कारण एउटा हुनसक्छ भने बाढी पहिरो नआउने ठाउँमा पनि निर्माण हुँदाहुँदै भत्किने चाहिँ त्यसमा गुणस्तरको, त्यसमा अपनाउनु पर्ने पर्याप्त सुरक्षा व्यवस्था र त्यसको उपायहरू जस्तो फर्मवर्कहरूदेखि लिएर सबैको सुरक्षा व्यवस्था राम्रोसँग व्यवस्थित नगरेको कारणले भत्किने हुन्छ। विशेष गरेर नेपालमा अहिले पनि धेरैवटा सडकहरू त्यसै गरी पुलहरू निर्माण भइरहेका छन्। दशकौं अगाडिदेखि निर्माण सुरु भएका र अहिलेसम्म पनि सम्पन्न नभइराखेको अवस्था छ। यो अवस्थामा अहिले हेर्ने हो भने नेपालमा निर्माण हुने र निर्माण भएका सडक तथा पुलहरूको अवस्था के रहेको छ समग्रमा? निर्माण भइराखेको पुलहरूको अब अहिले त पुलहरू पहिलाभन्दा निकै पहिला बढ्न थाल्यो। न त अब नेपालमा पहिलो मोटरको पुल गुहेश्वरीको त 100 वर्षभन्दा पहिला 110 वर्ष जस्तो पहिला नै बनिसकेको थियो। त्यो इतिहास त्यसपछि थापाथलीको सबै गर्दाखेरि पुलको इतिहास त राम्रै छ। बन्दाखेरि पहिला गुणस्तरीय नै बन्ने गर्थ्यो। अब अहिले आएर धेरै घटनाहरू, पुलहरू भत्केको घटनाहरू आइराखेको छ। हुन त पहिला थोरै ठाउँमा बनेको हुनाले यस्तो घटना कम भयो। अहिले अब धेरै पुलहरू बन्न थालिसकेपछि ठुला ठुला नदीहरूमा पनि बन्न थालेको छ। र अनि बाढीलाई पनि हाम्रो बाढीको 50 वर्ष 100 वर्षको जुन बाढीको फोरकास्ट गरेको हुन्छ त्यो एउटा हाई फ्लड लेभलको फोरकास्ट गरेर डिजाइन गरेको हुन्छ। तर अब अहिले यो क्लाइमेट चेन्ज लगायत विभिन्न अनि छोटो समयमा बढी पानी पर्ने हाई प्रेसिपिटेसन र इन्टेन्स रेनफलको पनि त्यो चेन्ज फ्लक्चुएसन पनि धेरै भइराखेको हुनाले अब त्यो हाम्रो हाई फ्लड लेभलको जुन पुरानो रेकर्डलाई मात्रै बेसिस नबनाइकन नयाँ बेसिसमा डिजाइन गर्नुपर्ने हुन्छ। अहिले डिजाइन गर्ने तरिका चाहिँ पुरानो हाम्रो हाई फ्लड लेभलको धेरै 100 वर्ष यस्तो पुरानोलाई राखेर गरेको हुन्छ। त्यसकारण पनि अहिले पुलको अहिले यो उसमा देखिराखेको छ। 2017 4 वर्ष पहिला, आजभन्दा 4 वर्ष पहिला पनि मैले एउटा रेकर्डमा हेरेको थिएँ।
त्यो एक सालमा पनि 34वटा पुल ड्यामेज भएछ सानो ठुलो गरेर। अनि एउटा कुरा त्यस्तो सिचुएसन छ भने अर्को ठुलो नदीहरूमा बनिराखेको हुनाले अब ठुलो पुलहरू पनि भत्किराखेको छ। र अर्को महत्त्वपूर्ण कुराहरू चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा सङ्ख्यात्मक हिसाबले के छ भने स्थानीय निकाय, पहिला जिल्ला पञ्चायतले जिल्ला विकास समितिले पनि कामहरू गर्थ्यो, अहिले जिल्ला विकास समिति त कार्यान्वयनको क्रममा छैन। अहिले प्रदेश सरकार र स्थानीय सरकारहरू, नगरपालिका, गाउँपालिकाहरू पनि कार्यान्वयन छन् र तल्लो स्तर सबै निकायहरूबाट निर्माणको काम भइरहेको छ, पुलको कामहरू पनि भइराखेको छ। अब हामीले हेर्दाखेरि त्यसले सङ्ख्यात्मक हिसाबले साना साना पुलहरू अहिले धेरै निर्माणाधीन छ। यसरी हेरिरहँदाखेरि पुल तथा सडकहरू अहिले पनि निर्माण भइरहेका छन् र दशकौँ अगाडिदेखि निर्माण सुरु भएका छन्। अझ भनौँ त दशकौँ, अझै भनौँ शतकौँ अगाडिदेखिका जुन पुलहरू छन् पुराना प्रविधि मार्फत बनाइएका, यसले चाहिँ अहिलेको अवस्थामा नेपालमा भएको सवारी चापलाई धान्ने स्थिति छ कि छैन? सवारी चापलाई त यस्तो छ, अब पहिला सिङ्गल लेनको पनि पुलहरू बन्ने गर्थ्यो स्थानीय सरकारले। अहिले सडक विभागले, केन्द्रीय फेडरल गभर्मेन्टले चाहिँ सिङ्गल लेनको पुल बनाउन छाडिसक्यो। डबल लेनको मात्रै पुल बन्छ। डबल लेनको पुल बन्न अहिले देशमा जति पनि डबल लेनको पुलहरू छ ती पुलहरूले त सवारी साधनलाई धेरै नै ठेक्छ नै। पहिला सिङ्गल लेनले मात्रै ठेक्दैन थियो। काठमाडौँभित्र पनि सिङ्गल लेनको पुलहरू प्रशस्तै थिए पहिला। अब चाहिँ डबल लेनको बन्न थालेको छ। तर स्थानीय निकायहरूबाट बनेकोहरूमा चाहिँ सिङ्गल लेनको पनि बन्न थालेको छ। तर स्थानीय निकायले बन्नेमा चाहिँ सिङ्गल लेनको भए पनि धान्न सक्छ, किनभने त्यहाँ स्थानीय निकायले बनाउनु त प्राय यो हजारौँ सवारी नचल्ने ठाउँमा बनिराखेको हुन्छ, विशेष गरी ग्रामीण क्षेत्रमा। त्यसले गर्दाखेरि सङ्ख्यात्मक हिसाबले धान्न सक्छ। अर्को यहाँले सोध्नु भएको चाहिँ मेरो विचारमा भारको कुरा हुनसक्छ, वेटको कुरा। वेटको कुरा डिजाइन, नर्मल्ली डिजाइनमा वेट पुग्ने गरेर नै डिजाइन गरेर राखेको हुन्छ। अब त्यहाँ निर्माण गर्दाखेरि धेरै कुराहरू, निर्माणमा गुणस्तरको कुरा, त्यो डिजाइन गर्दाखेरि त्यहाँ जति फ्लड लेभल, फ्लडलाई जति नदीलाई प्रशस्त ठाउँ दिनुपर्ने ओपनिङ पुरा भएन भने माथिबाट बगाएर ल्याएकोले त्यसलाई हिट गरेर ड्यामेज हुने कुरा। अनि सवारीको तौल, सवारीको जुन किसिम जति सवारीको तौलको डिजाइन गरे हुन्छ त्योभन्दा बढी सवारीको साधन चल्यो भने त्यो भार धान्छ कि धान्दैन भन्ने कुरा हो। त्यो भारको समस्या चाहिँ अलिक कमै देखिन्छ भारको। अनि सङ्ख्यात्मक हिसाबले पनि भार चाहिँ धान्न सक्छ। र त्योभन्दा पनि यो फ्लड र अनि निर्माणको काममा अलिक नेग्लिजेन्सी, सुरक्षा र त्यसमा नेग्लिजेन्सी भएर बढी ड्यामेज भएको देखिन्छ। यो भइरहँदाखेरि अहिले भनौँ प्रदेश सरकार त्यस्तै गरी स्थानीय सरकारहरूले पनि आफ्नै तरिकाबाट सडक त्यसै गरेर पुलहरू त्यस्तै विकास निर्माणका सम्पूर्ण कार्यहरू गर्दै आइरहेका छन्। पछिल्लो समय त अझ भनौँ आफ्नो स्थानीय तहमा र अर्को स्थानीय तहमा कुनमा बढी विकास हुन्छ भन्ने एउटा कम्पिटिसन पनि चलिरहेको छ। यो अवस्थामा यसरी प्रतिस्पर्धात्मक रूपमा बनिरहेका जुन सडक छन्, जुन पुलहरू छन्, यो व्यवस्थित ढङ्गले यसको डिपिआर तयार नगरिकन, इन्जिनियर नलगाइकन गरिएका हुन्छन्। यी पुलहरू, यी सडकहरूले चाहिँ कतिको प्रभावकारी रूपमा भूमिका खेलिरहेको हुन्छ, यो कति समयसम्म टिक्न सक्छ? अब राम्रो गुणस्तरको भयो भने त लामै टिक्छ। तर गुणस्तर र त्यो बनाउँदाखेरिको त्यो पहिरो नजाने किसिमले जुन बनाउने तरिकामा नराम्रो भयो भने त त्यो बनाएको तुरुन्तै पनि ड्यामेज हुनसक्छ। मैले देखेकोमा म पहाडी क्षेत्रमा यो लकडाउनभन्दा पहिला 2 महिना पहिला ग्रामीण क्षेत्रमा गएको थिएँ। एउटा सानो क्याचमेन्ट भएको खोलामा त्यहाँ पुलहरू बनाउँदाखेरि ठाडो खोलामा चौडाइ नपुग्ने गरेर सानो किसिमको कल्भर्टहरू बनाएको रहेछ 3 ठाउँमा। बारपाक सुलकोट गाउँपालिका भन्ने ठाउँमा त्यहाँको। अनि 3वटा पुल, त्यो सडक बनेको 3-4 वर्ष मात्रै भएको छ। सडक ठिकै छ तर पुल चाहिँ ड्यामेज भइसकेको रहेछ, सानो एरिया भए पनि। त्यसले गर्दाखेरि अब त्यो चाहिँ अब कति समय टिक्ने भन्दा पनि सवारी साधन र मर्मत सुधार राम्रो भयो भने त्यसले आफ्नो लामो समय टिक्न सक्छ। अथवा ब्ल्याकटपको मात्रै हिसाब गऱ्यो, पेमेन्टको मात्रै हिसाब गऱ्यो भने 8-10 वर्ष, सडक एक्सेसको हिसाब गऱ्यो भने रिहाबिलिटेसनको पिरियडलाई मात्रै काउन्ट नगर्ने मर्मत भयो भने 20 वर्ष पनि टिक्न सक्छ। तर अब त्यो त्यसमा मिस्टेक भयो भने त तुरुन्तै जान पनि सक्छ। 2-3 वर्ष पहिला बनेको पुलमा 3वटा पुल ड्यामेज भएको, सर्ट स्पान पुलहरू ड्यामेज भएको देखियो। त्यसमा ओपनिङ सिम्पल जसले पनि हेर्न सक्ने थियो, चौडाइ नपुग्यो, जति खोला छ र जति बाढी आउन सक्छ ठाडो खोलामा
ओपनिङ कम भएर त्यो बुटी साँगुर्याएर बनाएको पुल रहेछ। त्यसले गर्दाखेरि त्यो छिटो ड्यामेज भइहाल्यो। त्यसको त्यो एउटा सिचुएसन त्यस्तो भयो। र अर्को चाहिँ अघि यहाँले सोध्नु भएको थियो, एउटै आयोजना लामो समयसम्म पनि किन रहन सक्छ भने त्यो चाहिँ कन्ट्र्याक्ट म्यानेजमेन्टमा निर्माण व्यवसायी, अब कन्स्ट्रक्सन कम्पनी र क्लाइन्टहरूको अब त्यसमा केही कोअर्डिनेसनको कमी भयो अथवा विभिन्न कारणले पनि त्यो लामो समय जान सक्छ। त्यो चाहिँ अघिको विषयलाई मात्रै अहिले छोड्छु, लामो समय किन जान सक्छ होइन। र अनि सडकमा बन्दाखेरि अहिले हाम्रो के प्रतिस्पर्धा छ भने अहिले भर्खर दुनियाँले भन्नुभयो गाउँपालिका, नगरपालिका, स्थानीय निकायहरूमा जुन प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धामा उहाँले जुन विकासको कामको लागि जुन जिम्मा लिनुभएको छ र तदारुकताका साथ गर्नुभएको छ, तर त्यो अनुसार यहाँ आवश्यक पर्ने प्लानिङ, व्यवस्थापन र अनि त्यसलाई आवश्यक पर्ने प्राविधिक जनशक्तिको अपर्याप्तता छ। र त्यो अपर्याप्त हुँदाहुँदै जति प्राविधिक रूपमा इन्जिनियरिङ उसको दृष्टिकोणबाट जति व्यवस्था हुनुपर्ने हो त्यो नभइकन काम भएको छ। डिजाइनमा पनि त्यो किसिमको डिजाइन भएको छैन। अब हेर्दाखेरि अब कोर्स बुकमा पढेको कुराहरू मात्रै त्यहाँ लागू भएको छ। तर नेपाल जस्तो देशमा कोर्स बुकमा पढेको कुराहरूलाई आफ्नो नलेज, कमन सेन्स लगाएर इन्जिनियरिङमा पनि, टेक्निकलमा पनि त्यसलाई कस्टमाइज किसिमले डिजाइन गर्नुपर्छ। स्पेसिफिक नदीको अथवा भू बनोट, सडक बनाउँदाखेरि सडकको भिरालोपना, त्यसको जमिनको हेरेर त्यसमा पानी पर्ने कुराहरू, त्यसमा पहिरो जान सक्ने, सडक बनिसकेपछि भविष्यमा पहिरो जान सक्ने नसक्ने कुराहरू हेरेर त्यसलाई कस्टमाइज किसिमले डिजाइन गर्नुपर्ने हुन्छ। तर अब हाम्रो स्थानीय निकायमा त्यो कस्टमाइज किसिमले डिजाइन नगरिकन एउटा टाइप डिजाइन जस्तो अनि एउटा जुन भइराखेको छ अरू ठाउँमा त्यही किसिमले बनाउने किसिमले बनेको छ। त्यहाँको भू बनोटहरूलाई राम्रोसँग विकास निर्माणका काम हुँदाखेरि पुल तथा सडकहरू निर्माण भइरहँदाखेरि कुनै कुनै समयमा इन्जिनियरहरूको पनि लापरवाही भन्ने आरोप पनि केही लाग्ने गरेको छ। यो अवस्थामा नेपालमा चाहिँ यो सडक तथा पुल निर्माणमा प्रविधिको अवस्था कस्तो छ? कस्तो किसिमको प्रविधि अपनाइएको छ? अब प्रविधि विशेष गरी डिजाइन गर्नु, निर्माण डिजाइन नै महत्त्वपूर्ण कुरा, कसरी डिजाइन गर्ने भन्ने कुरा हो। यसमा यहाँले भनेको केही सत्यता छ। डिजाइनमा, कोर्स बुकमा अथवा अरूमा जे देखेको त्यो गरेको छ। मैले अघि भनिहालेँ स्पेसिफिक किसिमले बनाउनुपर्छ। र निर्माणको क्रममा के हुनुपर्थ्यो भने विशेष गरी हाम्रो पहाडी क्षेत्रमा यो अहिले जुन व्यापक रूपमा पहिरो गइरहेको छ त्यसमा पहिरो नजाने किसिमले बनाउनु पर्ने हुन्छ। अहिले डोजरको अत्यधिक प्रयोग भएको छ। अब कतिपय त प्राविधिक प्रयोग नगरिकन पनि सडक बनेको छ। अहिले नेपालमा 60,000 किलोमिटर जति लगभग स्थानीय सडकहरू बनेको छ। पहिला जिल्ला स्तरीय सडक पनि भन्थ्यो, जिल्ला स्तरीय र स्थानीय गरेर 60,000 किलोमिटरभन्दा बढी सडक बनेको छ। र त्यसमा धेरैजसो सडकहरूमा कस्तो छ भने गाउँपालिका, नगरपालिका, पहिला जिल्ला विकास समिति उहाँहरूले जुन बजेट पाइसकेपछि विशेष गरी गाउँ स्तरमा ठेक्का लगाइदिने, अनि कतिपय त सर्वे पनि गरेको हुँदैन, यहाँबाट त्यहाँ पुर्याउने, डाँडाबाट खोला, खोलाबाट डाँडा, जे छ त्यो देखाइदिइसकेपछि डोजरको ड्राइभरले अब यतिसम्म चढ्छ भनेर अनि उसले डोजर चढ्ने किसिमले सडक बनाइदिएको हुन्छ। कतिपय ठाउँमा सर्वे पनि गरेको छैन, प्लान पनि गरेको छैन। त्यस्तो सडकहरूको बाहुल्यता छ। त्यो सडकहरूको बाहुल्यता भएको कारणले अहिले यति धेरै नोक्सान भइराखेको छ, पहिरो गइराखेको छ। मैले यो यही हप्ता, एक हप्ता पनि पुगेको छैन, असार 15 को पत्रिकामा पढेको थिएँ। बाँतडीमा बाजुराको किउडी भन्ने गाउँमा तल सडकले त्यसरी जथाभावी खनेको, डोजर लगाएर खनेको सडक खनेको हिउँदमा अहिले आएर बाँमाथि गाउँमा बगेर 94 घरमा कतिपय घर चिरा परेको, कतिपय भत्किएको, कतिपय अब भत्किने सक्ने पहिरोले अब तान्छ भनेर उहाँहरू पाल टाँगेर बाहिर बसेको। सिडिओहरूले उहाँहरूलाई चाहिँ खाद्यान्न उपलब्ध गराउने पाल त्यस्तो सडकको कारणले अनि त्यति धेरै बेपरवाह, लापरवाह पनि भएको छ। यो एउटा इन्डिकेटिभ हो। देशमा यो पहिला अब यो 20औं वर्षदेखि यो एकदमै नराम्रो चलन आएको छ। त्यसमा नयाँ सडक बनाउने, रमाइलो गर्ने, माला लगाउने,
अनि त्यसपछि डोजरलाई काम दिने, अनि त्यसपछि त्यसको राम्रो प्राविधिक किसिमको कुनै पनि काम नगरिकन डोजरले जताभावी खन्ने, अनि बर्खा लागेपछि भत्किने। यो चाहिँ असाध्यै ठुलो समस्या छ। यसको बारेमा हामीहरूले स्थानीय निकायहरूले पनि त्यति सडक बन्ने भनेपछि त यस्तो हुन्छ होला भनेर एक्सेप्ट गर्यो, त्यसलाई स्वीकार गर्यो। त्यो नराम्रो कुरा पनि हुन्छ, यही गर्नुपर्ने होला, यही सडक बनेपछि यस्तो हुन्छ होला भनेर स्वीकार गरेको र त्यसलाई नभत्किने किसिमले बनाउनुपर्छ भनेर प्राविधिक सोचाइ र त्यो किसिमको कुराहरू नराखिकन होडबाजी जस्तो यो त भयो जुन स्थानीय तहहरूले आफ्नो गाउँको विकास गर्न, आफ्नो क्षेत्रको विकास गर्नका लागि आफ्नो तरिकाबाट गरेका यी निर्माण गरेका सडकहरूको कुरा भयो, जसले गर्दाखेरि सर्वसाधारण नागरिकलाई समस्या त परेको छ। यो सँगसँगै जुन ठुला राजमार्गहरू निर्माण हुन्छन्, ती राजमार्गहरू निर्माण हुँदा पनि हाम्रो देशमा पहाडी क्षेत्रबाट पनि धेरै राजमार्गहरू निर्माण भइराखेको अवस्थामा पहाडी क्षेत्रमा विशेष गरेर पहिरो नजाने गरी चाहिँ सडक निर्माण गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ, तर इट्स अ बिग च्यालेन्ज हो नेपाल जस्तो देशमा पहिरो नजाने गरेर बनाउनलाई। तर बनाउनु पर्छ, किनभने पहाडी सम्ममा अब प्लेन ल्यान्डमा सडक बनाउँदाखेरि पेमेन्टको नै इम्प्याक्ट मात्रै कुरा हुन्छ, तर पहाडमा सडक बनाउने भनिन्छ भिरालो जमिन हुन्छ। भिरालो जमिनलाई त्यसलाई काटेर सडक बनाउनु छ है, बनाउन सकिन्छ। धेरै उपायहरू छन्, थुप्रै उपायहरू छ, महँगो उपाय पनि छ, तर हामीले महँगो उपाय लगाउन सकिँदैन। जस्तो स्विजरल्यान्ड जस्तो कन्ट्रीहरूमा विकसित देश छ, अमेरिका जस्तो देशहरूमा भिरालोमा पछि पहिरो नजाओस् त्यहाँ पनि प्रशस्त पहाडी सडकहरू छन्, तर हामी कहाँ जस्तो व्यापक रूपमा पहिरो गएको छैन, किनभने उनीहरूले महँगो तरिका पनि अपनाएको छ। स्विजरल्यान्डमा आफैले पनि कतिपय ठाउँमा ट्राभल गर्दाखेरि देखेँ, यो इटाली जाने बोर्डरमा उनीहरूको जुन भिरालो ठाउँमा छ, भिरालोलाई नकाटिकन सडकबाट पुल जस्तो बनाएर पिलार दिएर क्यान्टिलिभर जस्तो निकालेर भइराखेको जमिनलाई नखलबेलाइकन साइडमा पुलै जस्तो बनाएर पनि कतिपय ठाउँमा बनाइदिन्छ। त्यो महँगो तरिका, हाम्रो देशले त्यो गर्न गाह्रो छ। तर हामीले त हाम्रो देशले अफोर्डेबल हामीले गर्न सक्ने, तर पहिरो नजाने, अब गइहाल्यो भने पनि ठुलो नजाने, सानो मात्रै जाने किसिमको तरिका अपनाउनुपर्छ र त्यो सम्भव छ। त्यो हामीले केहीमा पाइलटिङ गरेका पनि थियौँ, धेरै पहिला धादिङमा पनि गरेका थियौँ, राजमार्गहरूमा पनि कतिपय कुरा गरेको छ। त्यसमा दुईवटा कुरा छ। एउटा, सडक बनाउँदाखेरि नै कम खल्बो ल्याउने तरिका। कम खल्बो ल्यायो भने जस्तो अब भइराखेको अडेर बसेको भिरालोलाई काटेर डोजरले बेचकन गरेपछि त्यो माथि पहिरो आइहाल्छ। त्यो एउटा बनाउँदाखेरि त्यो कटान कम गर्ने किसिमले बनाउने तरिका हुनसक्छ। एउटा चाहिँ काटिसकेपछि फेरि त्यसलाई जुन पहिरो आउन सक्ने त्यो ठाउँलाई आइडेन्टिफाई गरेर अनि स्लोप स्टेबिलाइजेसन बायो इन्जिनियरिङ कामहरू गरेको छ। दुईटै तरिका प्रयोग छ। नेपालमा अब जस्तो यो सिन्धुली सडक जापानिजहरूले बनायो, त्यसमा उहाँहरूले यो केही प्रयोग गर्नु भएको छ। त्यसकारण अब त्यो सडकको कारण त्यो सडकलाई लिएर अरू सडकहरू जथाभावी खनेको कारणले केही पहिरो आयो भने अब त्यो उहाँहरूले काटेको कारणले जुन सडक बनाउँदाखेरिको अलिक कम छ। त्यस्तै स्विसहरूले त्योभन्दा पहिला राम्रोसँग जिरी सडक पनि त्यसरी बनाएको थियो, त्यहाँ पनि पहिरो कम छ अहिले। तर त्यो सडकलाई बाट फेरि अरू जुन ग्रामीण सडकहरू जथाभावी खनेको छ त्यो कारणले त्यसको छेउछाउमा आउने आफ्नो, तर त्यो कमै भएको छ। र यस्तै जिल्ला स्तरीय सडकहरू बनेको थियो पहिला। हामीले धादिङमा दुईवटा सडक थियो, म आफै पनि त्यतिखेर इन्जिनियर थिएँ, 30 वर्ष पहिलाको कुरा हो। हामीले त्यसमा चाहिँ स्थानीय स्तरले बनाउन सक्ने र बनाउनु पर्ने किसिमले काट्ने जति काट्नुपर्छ त्यो जति अहिले डोजरले काट्दाखेरि मानव तपाईँको 7 मिटर हाइट काट्छ र 7 मिटर हाइट काटेको छ र त्यो चाहिँ चट्टान छैन र कमजोर पाखा छ भने त्यो त पहिरो त आउँछ त्यहाँ। तर त्यो 7 मिटर काट्ने ठाउँमा कटफिल एप्रोच भनेर हामीले त्यसलाई घटाएर 2.5 मिटर 3 मिटर जस्तो घटाएर अनि कम काटेर गरेका छौँ। त्यस्तो ग्रामीण सडकमा भिरालो ठाउँमा पनि अहिले हामी 30 वर्ष पहिला बनाएको पनि पहिरो कम भएको छ। अहिले जस्तै अब साइडबाट अरूले काटेर लगेको कारणले छ, तर त्यो पहिरो कम भएको छ। त्यसकारण यो तरिका अपनाउनुपर्छ। यो कुराहरूमा कतिपय डोनर एसियन डेभलपमेन्ट वर्ल्ड ब्याङ्क अनि जिटिजे अनि स्विस गभर्मेन्टहरूले जिल्ला स्तरीय सडक भनेर डिस्ट्रिक्ट लेभल रोड प्रोजेक्टहरू भनेर लागू पनि गरायो।
तर त्यसको कार्यान्वयन गर्ने क्रममा धेरै कमजोरीहरू पनि भयो। त्यसले गर्दाखेरि यो उपाय छ, यो हाम्रो जस्तो देशले महँगो तरिका जुन धनी देशले जुन महँगो तरिका अपनाउन सक्छ, हामीले त्यति लगानी गर्न नसक्ने भएको हुनाले सस्तो तरिकाले यो गर्नुपर्ने हुन्छ। र यसको लागि हाम्रो सम्बन्धित निकाय, विशेष गरी जसले त्यो निर्माण गर्ने जिम्मा लिएको छ, विशेष गरी 3 तहको सरकारको, जसरी अहिले हामी भन्न सक्छौँ कि हाम्रो प्रविधिले हामीले धान्न सक्ने गरी पनि हामीले सडकहरू बनाउने अवस्था छ। र हरिराम सर, हामी केही बेर ब्रेक लिन्छौँ र यस पछाडि फेरि यो कुरामा हामी कन्टिन्यू अगाडि जानेछौँ। दर्शकवृन्द, आज हामी कुरा गरिरहेका छौँ नेपालमा निर्माण भइरहेका सडक तथा पुलहरूको अवस्थाको बारेमा। विशेष गरेर कसरी हुन्छन्, कुन प्रविधिको प्रयोग हुन्छ र लामो समयसम्म किन अल्झिरहन्छन् भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, हामी निरन्तर न्युजमा छौँ। अब केही बेर ब्रेक। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। दर्शकवृन्द, ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। र आज हामी कुराकानी गरिरहेका छौँ नेपालमा निर्माण भइरहेका विभिन्न सडकहरू, पुलहरूको अवस्थाको विषयमा र किन यी पुलहरू समयमा सम्पन्न हुँदैनन्, निर्माण भएका पनि निर्माणाधीन क्रममा नै किन भत्कन्छन् अनि राम्रो गुणस्तरीय किन हुँदैनन् लगायतका विविध विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। र आज मसँग हुनुहुन्छ नेपाल इन्जिनियर एसोसिएसनका पूर्व अध्यक्ष डाक्टर हरिराम श्रेष्ठ। हरिराम सर, फेरि पनि स्वागत छ तपाईँलाई कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद। हामी आज विशेष गरेर नेपालमा निर्माणाधीन भइरहेका विभिन्न सडकहरूको विषयमा कुराकानी गरिरहेका छौँ। विशेष गरेर अब हामी एउटा प्रसङ्ग जोडौँ। नेपालको राजधानी काठमाडौँभित्र नै मुख्य सडक नारायणगढ मुगलिन सडक खण्ड, यो चाहिँ वर्षेनी धेरै पहिरो जाने, धेरै क्षति भइरहने गरिरहेको हुन्छ। यसको दीर्घकालीन समाधान चाहिँ कसरी हुन्छ? बडो महत्त्वपूर्ण, मलाई पनि यो अब आफू त्यही सेक्टरको भएको हुनाले पहिला लागिरहेको थियो। अब यो सडक सुरु गर्नुभन्दा पहिला भएको भए एक किसिमले सोच्नु पर्थ्यो, अब अहिले बनिसकेको हुनाले अर्को किसिमले सोच्नु पर्छ। जस्तो पहिला भएको भए, अब यो बन्नुभन्दा पहिला भएको भए के हुनसक्थ्यो भने, बसबाट न्युयोर्कबाट यो फल्स, क्यानाडाको फल्स, नियाग्रा फल्स जाँदाखेरि बाटोमा कतिपय साथीहरू याद गर्नुभयो भने बसमा जाँदाखेरि यस्तो पहाडी सडकहरूमा पनि छन्। पहाडी सडकहरू कस्तो गरेको छ भने, अब हाम्रो 2 लेनको अब 4 लेनको सडक बनाउँदाखेरि एउटै लेभलमा काटेर फराकिलो बनाएर जुन बनेको हुन्छ, त्यसमा चाहिँ भित्तामा काट्ने चाहिँ 20-25 मिटरको हाइट हुन्छ अनि पहिरो जाने भयो। अहिले हाम्रो त्यसरी नै बन्यो, त्यहाँ सडक फराकिलो बनाउँदा त्यही भएको ठाउँमा बढी काटियो। र अनि तर त्यहाँ हेर्दाखेरि त्यो धेरै एउटै लेभलमा धेरै नकाटियोस् भनेर जाने बाटो त्यही माथिल्लो बाटो, एउटा जाने बाटो र आउने बाटोमा 2टा लेन गरेर तल र माथि गरा जस्तो, सडकको गरा भनौँ न, तल छ 5 मिटर माथि अर्को सडक छ, जाँदा एउटा बाटोबाट आउनु। त्यो गर्दाखेरि एउटै लेभलमा धेरै नकाटिकन थोरै, जस्तो अब माथि काटेको 3-4 मिटर, माथि काटेको अर्कोमा 4-5 मिटर छ। तर हामीले एउटै लेभलमा गरेको भएर त्यो 12 मिटर हाइटमा काटिन्थ्यो, त्यो भयो भने पहिरो त डेफिनेटली जान्थ्यो। र सुरुमा यो कुरा त सुरुको भयो, बन्नुभन्दा पहिले यसरी बनाउनु पाएको भए 2टा लेनको निकाल्नु भए कट हाइट कम हुन्थ्यो र अनि पहिरो जाने कम हुन्थ्यो। अब यो त बनिसक्यो। अब बनिसकेपछि के गर्नु पर्यो? अब यसलाई त उपचार गर्नु पर्यो, ट्रिट गर्नु पर्यो, ड्यामेज हुने सम्भावना। ट्रिट गर्नलाई अहिले सडक विभाग र विभिन्न निकायहरूले बायो इन्जिनियरिङ भनेर यो जुट नेटिङहरू के त्यो पनि गरिराखेको छ। तर त्यो गरेर अब बायो इन्जिनियरिङ भयो, राम्रो भयो भन्दा अहिले त्यत्रो पहिरो आयो, त्यत्रो विध्वंस भयो, अहिले बाटै रोकिएर त्यत्रो भयो है। त्यसले गर्दाखेरि अब गर्ने भनेको त्यहाँ हेरेर सबैमा एउटै उपाय हुन सक्दैन। जहाँ बायो इन्जिनियरिङ भने सफ्ट अप्रोच हो, स्लोप स्ट्याक। अब त्यो अप्रोच गर्ने ठाउँमा उहाँहरूले त्यो गरिसक्यो, त्यो सबै ठाउँमा सफल हुन सकेन। म आफै पनि बायो इन्जिनियरिङमै धेरै ट्रेनिङहरू पनि दिएको, तर सबै ठाउँमा त्यो लागु हुन सक्दैन। अब यो काटेर भइसकेपछि अब भइसकेको ड्यामेज हुनसक्नेलाई उपचार गर्ने भनेको हार्ड इन्जिनियरिङहरू प्रयोग गर्नुपर्ने हुन्छ त्यस्तो ठाउँमा, किनभने यो त नेसनल लेभलको हाइवे हो, यसमा इन्भेस्टमेन्ट ठुलो भए पनि ग्रामीण सडक जस्तो होइन। अब यसमा अब विकसित देशले गरेको तरिका चाहिँ के छ भने हाफ टनल हुन्छ,
अब यस्तो विशेष गरी पहाडमा स्विजरल्यान्ड अनि धेरै अस्ट्रिया धेरै कन्ट्रीहरू देख्न सकिन्छ त्यहाँ ट्राभल गर्दाखेरि। ग्यालरी अब यो बुटौलदेखि माथि पाल्पा जाने सिद्धबाबामा पनि धेरै नै पहिरो गइरहेको हुन्छ। त्यसमा उनीहरूले के गर्छ भने माथिबाट त्यो हाफ ग्यालरी जस्तो बनाएर छेउमा खुल्ला गरेर माथि कङ्क्रिटको स्ट्रक्चरहरू स्लोप छाना जस्तो बनाएर भित्तामा राखेर माथिबाट पहिरो आइहाल्यो भने पनि त्यो तल खस्ने, सडक चाहिँ इन्ट्याक्ट हुने, ड्यामेज हुने। एउटा टेक्निकल उपाय चाहिँ ग्यालरी हुनसक्छ है। अनि हाफ टनल पनि भन्न सक्छ कतिले, त्यो हार्ड इन्जिनियरिङ। मैले अघि भनिहालेँ सुरुमा कम्प्लिट नयाँ बन्दाखेरि हामीले अर्को अप्रोचबाट हेर्न सक्यौँ भने अब काटिसकेको सन्दर्भमा अब हामीले ट्रिटमेन्टको उपायबाट हेर्नुपर्ने हुन्छ। त्यो एउटा उपाय। अहिले अफ ह्यान्ड भन्दा नि अब यो त हामी ट्रान्सपोर्टेसन र यो विशेष गरी हिल रोडमा स्टेबिलिटीको हिसाबले जियोलोजिस्ट, जियो टेक्निकल इन्जिनियर, सिभिल इन्जिनियर यो सबै मिलेर त्यो अरू आइडियाहरू पनि प्रशस्त निकाल्न सकिन्छ। तर मैले अहिले अफ ह्यान्ड भनेको चाहिँ एउटा विकसित देशले गरेको आइडिया हो। यसमा चाहिँ इन्भेस्टमेन्ट ठुलो हुनसक्छ र ठुलो इन्भेस्टमेन्ट पनि जस्टिफाई हुन्छ हाइवेहरूमा, त्यो बढी ट्राफिक भएको ठाउँमा त्यो जस्टिफाई हुनसक्छ। अब यो कुराहरू छ, उपाय त हुनसक्छ। तपाईले भनिरहँदाखेरि जुन समस्या छ त्यसको समाधानको लागि बायो ग्यालरी जस्तै भिरमा आधी काटेर त्यहाँबाट भित्रबाट मार्ग बनाउन सकिन्छ। यो अवस्थामा हाम्रो जस्तो काटिसकेको ठाउँमा त्यो अर्को एउटा मात्रै आइडिया भने मेनी आइडियाज र अनि हरेक स्पेसिफिक ठाउँको लागि भिन्न भिन्न आइडियाहरू ल्याउनु पर्ने हुन्छ। मैले अघि सुरुमा पनि भने कस्टमाइज डिजाइन गर्नुपर्ने हुन्छ। हामीले जुन कोर्स बुकमा एउटा पढ्यो इन्जिनियरिङमा, त्यसपछि त्यसलाई एज इट इज लागू गर्ने होइन। इन्जिनियरहरूले कस्टमाइज डिजाइन गर्नुपर्छ, ठाउँ हेरेर गर्नुपर्छ र त्यसको लागि नेपालमा जनशक्ति हामीले ट्रेनिङ, इन्जिनियरहरूलाई पर्याप्त ट्रेनिङ दिनु पाएको छैन। त्यसको लागि ट्रेनिङ दिनुपर्ने हुन्छ। यो चाहिँ यहाँ कोर इन्जिनियरिङको लागि र रुरल रोडको लागि फेरि अर्को एस्पेक्ट छ त्यस। तर ट्रेनिङ इज भेरी भेरी इम्पोर्टेन्ट फर यो उनीहरूलाई पनि ओरिएन्टेसन दिने। सडक निर्माणका क्रममा यो उपाय अवलम्बन गर्न नेपालमा कतिको सहज वातावरण छ, अथवा भनौँ यो अवस्थाले यहाँको नेपालको जुन अर्थव्यवस्थाले त्यो किसिमको राजमार्गहरू निर्माण गर्न सक्ने अवस्था छ कि छैन? हाइवेहरूमा छ, हाइवेहरूमा त गर्नै पर्ने हुन्छ किनभने हाइवे द कन्ट्रीको लाइफ लाइन जस्तो काठमाडौँमा हुनुदेखि लिएर अब त्यसमा 10,000 भेहिकल पर डे हिँडिराखेको हुन्छ। त्यसको त्यो त इकोनोमिकली पनि जस्टिफाएबल हुन्छ। त्यसलाई त्यो पक्की बनाउनलाई र बनाउनुको लागि जति इन्भेस्ट हुन्छ र त्यो गर्नुपर्ने हुन्छ र गरि पनि राखेको छ कतिपय ठाउँमा। त अब हाइवेहरू बनाउँदाखेरि नेपालमा गर्न सकिन्छ किनभने हाइवेहरू अहिले सेन्ट्रल लेभलले हेर्ने हाइवेहरू अब धेरै छैन त्यस्तो। अब इस्ट वेस्ट हाइवे 1000 किलोमिटर हो। अब हाम्रो 3वटा प्यारल रोडहरू छन्। अब त्यो गर्दा 3-4 हजार किलोमिटर छ र अब अरू त नयाँ बनेको छ। मेन अहिलेको हाम्रो एक्जिस्टिङ हाइवेहरूलाई त्यसरी स्ट्रेङ्थन गर्न सकिन्छ र बजेटको पनि धेरै ठुलो समस्या हुँदैन किनभने अहिलेको ट्रेन्ड हेर्दाखेरि जुन बजेट देखिराखेको छ त्यो हेर्दाखेरि गर्न सकिन्छ। तर क्वान्टिटीको हिसाबले हेर्ने हो भने मैले अघि भने 60,000 किलोमिटर ग्रामीण सडकहरू छ। ती सडकहरू 1/4 पनि राम्रोसँग सञ्चालनको अवस्थामा छैन र ती सडकहरूबाट धेरै ड्यामेजहरू भइराखेको छ, पहिरोहरू भइराखेको छ। जनताहरू डाइरेक्ट अप्रत्यक्ष रूपमा त कति घाटा भएको छ। उनीहरूको घर नै पहिरो गएर सडककै कारणले हाम्रो नेचुरल प्रोसेसमा बाढी पहिरो जाने आफ्नो जियोलोजिकल फेनोमेना जुन छँदैछ। तर हामीले जथाभावी सडक खनेको कारणले मात्रै म्यानमेड डिजास्टर, म्यानमेड ल्यान्डस्लाइड द्याट इज भेरी भेरी सिरियस। त्यति मात्रै होइन, अब 60,000 किलोमिटर मध्ये अहिले नेपाल सरकारले के गरेको छ भने एसडिजी गोल भनेर एक्सेस, ग्रामीण क्षेत्रमा एक्सेस दिनको लागि एउटा टार्गेट राखेको छ। एसडिजी 9.1 भनेर नेपाल सरकारले टार्गेट राखेको छ। त्यो टार्गेटमा हाम्रो जति 2 किलोमिटरभित्र हामीले 12 महिना सडक चढ्ने सडक जनता देशैभरि पुर्याउने भनेर एउटा टार्गेट राखेको छ बाई 2030। नेपाल गभर्मेन्ट नेसनल प्लान कमिसनको डकुमेन्ट त्यो छ। त्यो भनेको कति हो भने 1,21,000 किलोमिटर ग्रामीण सडक अब बन्नुपर्छ। त्योभन्दा झन्डै 30,000 किलोमिटर एक्स्ट्रा सडक बन्नुपर्छ। त्यो तराई र पहाड गरेर त्यसमा आधा जति अझै 15-16,000 किलोमिटर पहाडमा त्यस्तो सडक बन्छ र अहिलेकै जस्तो डोजरले जथाभावी भद्रगोल अनि प्राविधिकहरू पनि अनट्रेन्ड प्राविधिक अनि त्यस्तो किसिमले भद्रगोल बनायो भने इट विल इन्भाइट ह्युज डिजास्टर टु नेपाल।
गर्नै नसक्ने गरेर ठुलो समस्या आउँछ। त्यसकारण राष्ट्रिय स्तरमा त हामीले गर्नैपर्छ, किनभने अब क्वान्टिटीको हिसाबले अब लाखौँ किलोमिटर छैन, तर ग्रामीण सडक चाहिँ लाखौँ किलोमिटर हुनुभएको हुनाले अहिले नै झन्डै अब राष्ट्रिय नेसनल र लोकल लेभलको सडक गरेर झन्डै 93,000 किलोमिटर है, त्यहाँ डाटा हेर्दाखेरि 93,000 किलोमिटर जस्तो देखिन्छ। यो त भयो सडकहरूको अहिलेको अवस्था होइन। यो सडकहरूको अहिलेको यो अवस्था रहेको छ, विभिन्न ठाउँमा अझै पनि निर्माणाधीन क्रममै रहेका छन्। अब केही बेर यो असारे विकासको विषयमा कुराकानी गऱ्यौँ। जसरी आर्थिक वर्षको अन्त्य हुन्छ, असार सुरु हुन्छ र आर्थिक वर्ष झन्डै झन्डै अन्त्य हुनै लाग्छ, त्यतिखेर विकासको खर्च गर्नका लागि, निर्माणका कार्यमा खर्च गर्नका लागि एकदमै तीव्र गतिमा विकास भए जस्तो देखिन्छ। तीव्र गतिमा सडकहरू, पुलहरू पनि निर्माण भएको देखिन्छ। यसरी यो गर्दाखेरि यसको प्रभाव चाहिँ कस्तो पर्छ, यसको असर कस्तो पर्छ, यसले दीर्घकालसम्म टिकिरहन्छ? यो त एकदमै नराम्रो असर परिराखेकै छ। अब दीर्घकालसम्म टिक्दैन पनि, यो त प्रश्न छ। अब 40औं वर्ष भइसक्यो, असारमा पानी पर्छ, असार सुरु हुन्छ, मनसुन आउँछ, भल आउँछ, पानी आउँछ भन्ने थाहा छ। देशको नेतालाई पनि थाहा छ, जनतालाई पनि थाहा छ, निर्माण व्यवसायलाई पनि थाहा छ, प्राविधिक सबैलाई थाहा छ। तर यो समस्या, यो चाहिँ यो मिस्टेक रिपिटेडली हरेक वर्ष दोहोरिराखेको छ। असारमा यो अब बजेट निकासा, त्यसको आफ्नो कारणहरू होला, प्रशासनिक कारण होला, व्यावहारिक कारणहरू होला, तर यो मिस्टेक दोहोरिराखेको छ। यो चाहिँ सरासर गलत कुरा हो। यो हुनु पर्थ्यो, यो आर्थिक वर्षमा बजेट ल्याप्स हुन्छ भनेर छिटो छिटो बनाउने चलन छ। र विशेष गरी पिच बाटो त झन् कस्तो हुन्छ भने यो बिटुमिनस पेभमेन्ट त पानी परेर तपाईँको हाई क्वालिटीको जति डिजाइन गरेको छ त्यति पुरै कम्प्लिटै राख्यो भने पनि पानी परेको बेलामा गऱ्यो भने त्यसले छिटो ड्यामेज हुन्छ। किनभने पानी मिसिन्छ, अलगत्रामा पानी मिसिएपछि त्यो अनि सानो सानो डिसइन्टिग्रेसन हुन्छ, अनि डिसइन्टिग्रेसन भएर सानो सानो कणहरू, बालुको कण जस्तो निस्किन्छ, अनि अर्को छिटिन्छ, अर्को छिटिन्छ, इट गेट्स बिगर एन्ड बिगर, बाँदरको घर जस्तो बिग्रिँदै जान्छ। ठेकदारले बदमासी नगरेर पूर्ण गुणस्तरमा गरे नि हुन्छ। अझ त्यसमा गुणस्तर भएन भने त झन् छिटो ड्यामेज हुन्छ। त्यसले गर्दाखेरि यो एकदमै गलत प्रवृत्ति छ। र अब प्रशासनिक कुराले, आर्थिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट के हुन्छ मलाई थाहा छैन, तर म प्राविधिक, शुद्ध प्राविधिक दृष्टिकोणबाट यो गल्तीहरू 40औं वर्षदेखि हरेक साल दोहोरिँदै आएको हुनाले मलाई त के लाग्छ भने कमसेकम हाम्रो आर्थिक वर्ष एक महिना पहिला, अब यो सुधारिन सकिँदैन, किनभने यो 2-3 वर्ष मिस्टेक भएको होइन नि। हस्, हुन्छ सर, हजुरले महत्त्वपूर्ण समय दिनुभयो भन्ने छैन। त्यसकारण मेरो विचारमा यो आर्थिक वर्ष अब इट्स आउट अफ ब्लू है, कमसेकम 1 महिना पहिला, असार मसान्त होइन, जेठ मसान्त गऱ्यो भने चाहिँ अहिले जस्तै हतारै गऱ्यो, बजेटै ल्याप्स होला भनेर बदमासी नै गऱ्यो भने कमसेकम पानीबाट हुने जुन ड्यामेज छ, गुणस्तर पुरा पुगे पनि हुने ड्यामेजलाई त कम गर्न सकिन्छ। र अनि यो भद्रगोल जुन अहिले छ निर्माणको काम कमसेकम केही पहिला हुनसक्छ। हस्, महत्त्वपूर्ण समय दिनुभयो हरिराम सर, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर एउटा कुरा म भनौँ अर्को अन्तिममा, छोटोमा भन्नुहोस् न सर। र अनि यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अब यो जति पनि सडकले बनाउने कुरामा मैले एउटा 2002मा एउटा एकाडेमिक रिसर्च गरेको थिएँ, प्रिजर्भिङ माउन्टेन रोड डेभलपमेन्ट अफ ट्रान्सपोर्ट, यो हिल रोड कन्स्ट्रक्सन प्रिजर्भिङ द माउन्टेन इन्भाइरोमेन्ट भनेर त्यहाँ मैले डाटाहरू क्यालकुलेसन गरेको थिएँ। मैले गर्दाखेरि 86% यो ल्यान्डस्लाइड रोडको कारणले घटाउन सकिन्छ भन्ने लेखेको थिएँ। अब त्यसको लागि एउटा थप सिरियस हुनुपर्छ, गभर्नमेन्ट पनि सम्बन्धित निकाय सिरियस हुनुपर्छ। हस्, हुन्छ हरिराम सर, तपाईँले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो प्राविधिकहरूलाई ट्रेनिङ असाध्यै जरुरी छ। धन्यवाद। हस्, नमस्कार दर्शकवृन्द, आज हामीले कार्यक्रम इस्यु अफ द डेमा नेपालमा निर्माणाधीन विभिन्न सडकहरू, पुलहरूको अवस्थाको विषयमा कुराकानी गऱ्यौँ। विशेष गरेर निर्माण भइरहेका जुन विकास निर्माणका कार्यहरू, पुल, सडक लगायत छन्, लामो समयसम्म निर्माणाधीन नै अवस्थामा रहन्छन्, किन रहन्छन्, के कुरामा लापरवाही हुन्छ भन्ने विविध विषयमा आज हामीले नेपाल इन्जिनियर एसोसिएसनका पूर्व अध्यक्ष डाक्टर हरिराम श्रेष्ठसँग कुराकानी गऱ्यौँ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ द डेको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।